भर्खरै भर्खरै मात्रै अ, साहित्यको क्षेत्रमा विशेष गरी चाहिँ कविताको क्षेत्रमा कलम चलाउने नव प्रवेशी नवसर्जकहरूलाई स्थापित सर्जकहरूको यी प्रेरणादायी भनाइहरूबाट प्रेरणा प्राप्त होस् भन्ने एउटा उद्देश्य हो भने अर्को उद्देश्य भनेको चाहिँ हामीले स्थापित कविहरूबाट सिर्जना गरिएका चाहिँ कविताहरूको सन्देश त्यो सामाजिक विषयवस्तुमा हुन सक्छ र अन्य विषयवस्तुहरूमा चाहिँ कविता मार्फत सम्प्रेषण गरिएका सन्देशहरू आम पाठक दर्शक र श्रोताहरूलाई सम्प्रेषण गर्ने एउटा उद्देश्य पनि हो र अर्को उद्देश्य भनेको चाहिँ सर्जकहरूका चाहिँ कविता श्रवण गर्ने र मनोरञ्जन गर्ने हो। यही क्रममा हामीले आज निमन्त्रणा गरेका छौँ सङ्खुवा सभाबाट हुनुहुन्छ आदरणीय शिक्षक पनि हुनुहुन्छ लामो समयदेखि चाहिँ कविताको चाहिँ सृजनामा छन्द कविताको सृजनामा चाहिँ लगातार साहित्य सेवामा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ सुन्दरी घिमिरे खतिवडा। म आदरणीय सुन्दरी घिमिरे खतिवडालाई यस शैक्षिक दर्पणको कार्तिक यात्रा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद सर, धेरै धेरै आभारी छु। अब हामी शिक्षण पेसामा सम्बद्ध भएका छन्द कविहरू भनेर भनेका छौँ। हाम्रो चाहिँ यो छलफलका पात्रहरू भनेका शिक्षकहरू हुनु पर्यो र चाहिँ उहाँहरू चाहिँ छन्दमा कविता लेख्ने चाहिँ सर्जकहरू हुनु पर्यो। यी दुईवटा क्राइटेरियाहरू छुट्याएका छौँ हामीले। अब यहाँ छन्द कवि त हुनुहुन्छ नै, त्योभन्दा अगाडि एकजना शिक्षक हुनुहुन्छ। यो कविताको यात्राभन्दा अगाडि यहाँले आफ्नो शिक्षणको यात्रा को संक्षिप्त परिचय हाम्रा चाहिँ आम श्रोता दर्शक ज्यूहरूलाई चाहिँ प्रदान गरिदिन अनुरोध गर्दछु। अब यहाँ कहिलेदेखि कुन अवस्थामा कुन परिस्थितिमा शिक्षण पेसामा प्रवेश गर्नुभयो र चाहिँ यहाँका चाहिँ शिक्षण सेवामा रहँदाका चाहिँ केही अनुभवहरू संक्षिप्तमा हाम्रा श्रोताहरूलाई बताइदिनुको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद। मेरो शैक्षिक यात्रा चाहिँ 2042 सालदेखि नै सुरु भयो, तर अस्थायी हुँदाहुँदै 2048 सालमा चाहिँ स्थायी भएर यो सङ्खुवा सभा जिल्लाको बाला निमाविमा म स्थापित भएँ। त्यसपछि चाहिँ पछि आएर म सङ्खुवा सभाको खाँदबारीमा स्थापित भएँ र त्यसपछि मैले शिक्षण पेसा चाहिँ लगातार गरिरहेकी छु। हजुर, शिक्षण पेसामा पनि हुनुहुन्छ, त्यसपछि चाहिँ साहित्य सृजनामा पनि लाग्नु भएको छ, अनि घर परिवारको व्यवस्थापन पनि चाहिँ आफ्नो ठाउँमा छँदैछ, सामाजिक क्षेत्रमा पनि यहाँ चाहिँ सक्रिय हुनुहुन्छ, शिक्षकका पेसागत सङ्गठनमा पनि सक्रिय हुनुहुन्छ। अब यी सबै कुराको व्यवस्थापन सँगसँगै चाहिँ साहित्य सृजनामा चाहिँ कलम चलाउन समय कसरी व्यवस्थापन गरिएको छ? साहित्यमा चाहिँ भन्नुपर्दा पहिले विद्यार्थी कालदेखि नै मलाई अलिअलि साहित्यमा रुचि जागेको थियो। त्यसपछि विद्यार्थी अवस्थामा मैले 6 क्लासमै कविता एउटा सुनाएँ, जुन स्काउट लिएको थियो। मैले स्काउटमा भन्ने कविता मैले सिर्जना गरेकी थिएँ। हो त्यो तयार भन्ने कवितामा म पुरस्कृत भएँ। त्यसपछि मलाई कविता लेख्ने हौसला जाग्यो। अनि त्यसपछि म विद्यार्थी अवस्थामा नि अलिअलि कलम चाहिँ चलाउँथेँ, तर त्यति खासै ध्यान दिएको थिएन। अनि शैक्षिक पेसामा शिक्षण पेसामा लागेपछि चाहिँ मलाई अब विद्यालयमा ती पाठ्यक्रमहरूमा विद्यार्थीहरूलाई पढाउनु पर्दा कविताबाट सजिलो लाग्थ्यो। अनि कविता पढाउने सिलसिलामा ती पाठ्यक्रमका पाठ्यपुस्तकका बारेमा अथवा ती कविताहरूको अभ्यासमा पनि मैले कविताबाटै विद्यार्थीहरूलाई सिकाउने गरेँ अलिअलि। अनि कविता चाहिँ मैले विद्यार्थी कालमै अलिअलि छन्दको बारेमा जानकारी लिएकी थिएँ। पछि उच्च स्तरीय शिक्षामा चाहिँ खासै छन्दको अनुभव मैले पाइनँ र पनि छन्दमा चाहिँ अलिक पछि नै म कलम चलाउन थालेँ। पहिले चाहिँ मैले अरू नै फुटकर कविताहरू नै लेखेँ।
त्यसरी अनि यहाँ चाहिँ यो कविताको सिर्जनामा लाग्नुमा कुनै पारिवारिक प्रेरणाको अ, वातावरण पनि हो वा यहाँको आफ्नै प्रयत्न हो, कस्तो छ पारिवारिक वातावरण पनि कोही यहाँका पारिवारिक छन्? वातावरण भनेको चाहिँ अब हाम्रो बुवाहरू, अब हाम्रो काकाहरू, दाजुहरू कलम त्यसरी कविता भनिरहनुहुन्थ्यो, तर मलाई सुन्न रमाइलो लाग्थ्यो। त्यसरी बिस्तार बिस्तार अब सुन्दै जाँदाखेरि कविता लेखौँ लेखौँ पनि लाग्थ्यो। अनि बुवाहरू अलिक लेख्नुहुन्थ्यो, तर मैले खासै कवितामा चासो चाहिँ देखिदिनँ। त्यही पनि लेख्दा लेख्दै अलिअलि बानी परेँ। अनि विद्यार्थी कालदेखि नै म बानी पर्दै अब शिक्षण पेसामा पनि मैले विद्यार्थीलाई पढाउन, मैले खास नेपाली विषय नै लिएर पढेको हुनाले नेपाली पढाउँदाखेरि एकदम रमाइलो हुन्थ्यो कविताबाट पढाउँदाखेरि। कविताबाट शिक्षण गर्दा चाहिँ विद्यार्थीहरू पनि अलिक एक्टिभ हुने, अलिक मोटिभेट हुने। त्यसरी गर्दाखेरि मैले कविताबाटै धेरै पाठहरू चाहिँ त्यसरी बनाएर लेखेको थिएँ। अनि उनीहरू विद्यार्थी भाइ बहिनीहरूलाई सुनाउँथेँ। त्यसो गर्दा गर्दै अलि पछि छन्दमा चाहिँ पछि पछि मात्रै लेख्न थालेँ म। पहिले चाहिँ छन्द नभन्दै लेखेको हो। अनि अब हजुरको एउटा कविता सुनौ। करिब करिब प्रारम्भिक चरणतिर यहाँ जब चाहिँ भर्खरै मात्रै कविता छन्दमा कविता लेख्न प्रारम्भ गर्नुभएको थियो, त्यो समय यदि उपलब्ध छ यहाँसँग सङ्ग्रह छ भने, यदि सिर्जना गरेका कविताहरू चाहिँ व्यवस्थित तरिकाले चाहिँ भण्डारण गर्नुभएको छ, सङ्ग्रह गर्नुभएको छ भने करिब प्रारम्भिक चरणमा लेखिएका कविताहरू मध्येको एउटा कविता हामीले श्रवण गरौँ यहाँ। प्रारम्भिक भनेको चाहिँ मैले अब पहिले त मैले आमाको बारेमा लेखेँ होइन। अनि आमाको बारेमा चाहिँ पहिले छन्दमा भन्दा अगाडि छन्द नबन्धमा अर्कै गद्यमै लेखेँ। तर पछि छन्दमा लेख्दा चाहिँ अलिक सुरु चाहिँ आमाको कविता भन्दा पनि अझै अगाडि चाहिँ मैले एउटा शिक्षक कविता लेखेको छु। त्यही शिक्षकको कविता सुनाउँछु है। मैले यो शिक्षक कविता चाहिँ इन्द्र बज्रा छन्दमा लेखेको छु। हस्, त्यो सुनाउँछु। खोपेर ढुङ्गा बिरुवा लगायौँ, रोपेर गाछी हरियो बनायौँ, सुक्खा रहेका मरुभूमिलाई भुट्टा भरेरै धरती सजाए, भुट्टा भरेरै धरती सजाए। आँधी झरीको न त हुन्छ वास्ता, धन्केर जाला मुटुमा जपस्दा। चेला सबैका गुरु नै पवित्र, मोती सरी कञ्चन भई सचित्र। यात्री गयो त्यो नवरङ्ग छर्दै, टाढा भएर बदङ्ग पर्दै। आधार बन्ला जब कल्पनामा, बास्ना छरेरै नव सिर्जनामा, बास्ना छरेरै नव सिर्जनामा। विद्वान जागौँ शुभ कर्म लागौँ, एकै भएरै ममता बढाउँ। सन्तानले शिर अझै उठाउन्, सन्देश नौलो जगमा दिलाउन्, सन्देश नौलो जगमा दिलाउन्। साझा बनाऊ साधक प्यार भर्दै, टुट्ने र फुट्ने मन यो निखार्दै। एकता लौ जुटेर सारा, फेरिन्छ पक्कै जनको मुहार, फेरिन्छ पक्कै जनको मुहार। हस्, कवितामा यति। सुमधुर कविता हामीले श्रवण गर्ने अवसर पायौँ। अनि अब यहाँले कविता प्रारम्भमा त छन्दमा कविता लेख्ने प्रयत्न गर्नुभयो, छन्द मिल्यो कि मिलेन थाहा भएन।
छन्दसँग सम्बन्धित त्यति धेरै ज्ञान थिएन। मनमा चाहिँ एउटा चाहिँ कविता लेख्ने उत्साह हुँदाहुँदै पनि छन्दसँग सम्बन्धित चाहिँ ज्ञानको पर्याप्त ज्ञानको अभावको कारणले गर्दाखेरि चाहिँ छन्दमा कविता लेखिरहनु होला अथवा कतिपय छन्दमा त्रुटि भयो होला। तर प्रयत्न गर्दा सुरुमा होइन म पनि छन्दमा कविता लेख्न सक्ने रहेछु भन्ने खालको चाहिँ अनुभूति यहाँलाई कुन बेलामा कसरी प्राप्त भयो? छन्दमा कविता चाहिँ मलाई अब यही यो फेसबुक चलिकन चाहिँ फेसबुकमा विभिन्न छन्दहरूमा विशेष गरेर शार्दूल विकृत छन्दमा चाहिँ कविता सुन्ने गरेकी थिएँ। अनि त्यसैबाट चाहिँ अलिक यो छन्दमा लेख्न पाएँ, अलिक आनन्द आउने रहेछ सुन्न जस्तो लागेर म पनि छन्दमा कोसिस गरेर छु। अनि अब त्यस्तै बुवाको सम्झनामा लेखेँ एउटा, आमाको नारी कविता लेखेँ एउटा, अनि त्यस्तै छोरीको सम्झनामा पनि लेखिरहेको छु शार्दूल विकृत छन्दमा चाहिँ। अनि अरू अरू छन्दमा चाहिँ लेख्दै जाँदाखेरि अब मिल्न त अझै पनि म सिकारु नै हो, प्रयास गर्दैछु मिलाउने, तर अझै पनि यहीँ पनि आफैले पढ्दाखेरि नै छन्द मिलेको जस्तो लाग्दैन। किनभने हामी छन्दमा कविता लेख्नेहरूले ह्रस्व दीर्घ जानी जानी पनि घुसाइरहेका हुन्छौँ त्यो छन्द मिलाउनका लागि। त्यसो गर्नु चाहिँ नहुने हो। ह्रस्व दीर्घ चाहिँ एकदम पुरा मात्रा चाहिँ मिलाउनै पर्छ यो छन्दमा। मिलेन भने त्यति सजिलो हुँदैन, सुन्नेलाई नि सजिलो हुँदैन, सरल हुँदैन र भन्नेलाई पनि अलिक गाह्रै हुन्छ। अनि छन्दमा कविता लेख्न चाहिँ ह्रस्व दीर्घको बहुत ख्याल गर्नुपर्छ। अब त्यो ह्रस्व दीर्घ कुनै कुनै ठाउँमा चाहिँ नमिलेपछि यही भए पनि यता लेखिदिउँ है भन्ने पनि हुँदो रहेछ कहिलेकाहीँ। त्यसै गरी मैले पनि बिगारिराखेकी चाहिँ छु, तर जबरजस्ती भन्दैछु छन्दमा कविता। पहिले छन्दमा नलेख्दाखेरि अब जस्तो पनि ह्रस्व दीर्घको त्यति ख्याल गरिँदैन थियो। पछि छन्दमा लेख्न थालेपछि बहुत ख्याल गरिन थालो, तर पनि कतै कतै त बिग्रिहाल्छ। अनि अब यहाँले चाहिँ प्रारम्भमा चाहिँ कविता लेख्दाखेरि चाहिँ अब केही भाषाको कुरा, व्याकरणको कुरा, गणको कुरा, मात्राको कुरा करिब करिब चाहिँ यहाँ मिलाउन पर्ने चाहिँ धेरै विषयवस्तुहरू हुँदा रहेछन् छन्दमा। हजुर। अनि मनमा सिर्जना गरिएका ती भावहरूलाई चाहिँ स्वच्छन्द तरिकाले चाहिँ ती चाहिँ भावहरूलाई व्यक्त गर्दा त्यो परिधिभित्र रहेर चाहिँ भाव व्यक्त गर्न अलिक गाह्रो हुँदैन? त्यहाँ आफूले रोजेका शब्द प्रयोग गर्न नपाइने, होइन, आफूले रोजेका चाहिँ ती चाहिँ वाक्यांशहरू प्रयोग गर्न नसकिने, नियमभित्र बस्नुपर्ने गर्दा आफ्नो मनमा चाहिँ सिर्जना गरेको भाव एउटा अनि कविता फेरि अलि अर्कै चाहिँ जस्तो अनुभव कहिले यहाँलाई लागेको छैन? त्यो एकदम लागिरहेछ त्यो। किनभने अब यो ह्रस्व दीर्घको बहुत ख्याल गर्नुपर्ने, हामीले व्याकरणको ख्याल गरिउन भने त्यो छन्द नबन्धको भइहाल्छ, छन्दको कविता पनि। अनि फेरि अब आफूले आफ्ना मनमा लागेका भावहरू सिर्जना गर्नलाई चाहिँ अब जसरी खुल्ला कविता लेखिन्छ अथवा गद्यमा कविता लेखिन्छ त्यसरी चाहिँ अलिक गाह्रै हुन्छ, तर पनि मिलाउने कोसिस गर्नुपर्छ। अनि त्यो ह्रस्व दीर्घ बिग्रिन्छ कि भनेर अब अलिकति तोडमोड गर्ने हाम्रो बानी छ। मैले धेरै छन्दका कविताहरू पनि हेरिरहेको छु। अब त्यो ह्रस्व दीर्घ कतै कतै तोडमोड भएका हुन सक्छन् भाव मिलाउनका लागि, तर त्यसो गर्नु चाहिँ राम्रो हुँदैन। अब अलिक हेर्दा पनि कस्तो लाग्छ, होइन? अनि यो छन्दको कविता लेख्नको निमित्त चाहिँ कुनै प्रशिक्षणहरू अथवा चाहिँ त्यस्तो चाहिँ प्रशिक्षणात्मक कुनै चाहिँ कार्यक्रमहरूमा यहाँ सहभागी हुनुभएको छ कि यो सबै जे लेख्नु भएको छ त्यो स्वयं चाहिँ आफ्नो एकल प्रयत्न हो कि कसो के छ? होइन, सुरुमा मैले कतै पनि प्रशिक्षण लिएको थिएन। अब आएर भर्खरै यो मेची महाकाली भन्ने अभियान रहेछ नि त, होइन? हो त्यो मेची महाकालीमा जाँदा चाहिँ त्यहाँ हरि सर, विदुर सरहरूले यसो मलाई गाइड गर्नुभयो छन्दमा। अगाडि चाहिँ मैले जस्तै यो बुवाको सम्झना, आमाको, छोरीको कविताहरू धेरै लेखेँ। यही शिक्षकको कविता पनि लेखेँ। त्यसमा पनि अब
छन्दमा अब आफै पहिले त विद्यार्थी अवस्थामा पढेकै आधारमा यसो गणहरूको गणनाहरू गरेर अनि मात्राहरू मिलाएर छन्द मिलाउनु पर्ने रहेछ भन्ने कुराहरू आफै सिर्जना गरेको हो। पछि चाहिँ यहाँ अहिले अहिले हालसालै चाहिँ सरहरूसित यसो सोधपुछ गर्दैछु। उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। अब एउटा त्यही कविता हजुरलाई यो कार्यक्रममा पनि यस्तो कार्यक्रम चलाउँदै हुनुहुन्छ भन्ने कुरा त्यही भेटेको हो, मैले त्यही थाहा पाएको हो। अनि यहाँ सहभागी हुन मन लागेको, यसमा सहभागी गराउनु भएकोमा धेरै धेरै खुसी छु, आभारी छु। अब एउटा कविता सुनाऊ। हुन्छ। पहिले सुरुमा मेरो यो एउटा पखेराका फुलहरूमा छापिएको एउटा कविता छ। हजुर त्यो कविता छन्द बिनाको सुनाऊ कि छन्दको सुनाऊ? छन्दको। आज हामीले चाहिँ यो कार्यक्रम नै चाहिँ काव्य यात्रा कविताको चाहिँ हजुर। छन्दमै हामीले चाहिँ यहाँले चाहिँ सृजना गरेका गजलहरू चाहिँ अन्तिमतिर सुन्छौँ। गजल हजुर। मुक्तहरू केही छन् भने म आज एउटा यो छोरीको सम्झनामा एउटा कविता लेखेको छु, यो सुनाउँछु नि त है। यो चाहिँ शार्दुल विपरीत छन्दमा छ। छोरीको सम्झना। छोरी यी सबकी पवित्र मनकी संस्कार छर्ने तिमी, सच्चा कर्म गरेर यो मुलुकमा हौ प्यार भर्ने तिमी। छातीमा ममता भरेर जनका पीडा सबै हर्दछौ, सारा सृष्टि फिजाइ यो भुवनमा सत्कर्म नै बर्दछौ। फुल्थे फुल सधैँभरि वरिपरि कौशी र बारी, यहाँ हुन्थे सिप थरी थरी रहरका कोठा र चौकामा। छाडेरै सब यो भुलेर घरको नौलो नयाँ ठाउँमा रम्दै बस्नु सधैँ खुसी मनसँगै हाँसेर त्यो गाउँमा। भन्लान् के कतिले गरान पनि खै कस्तो रहेको भनी, जोड्लान् नाम अनेक बन्धु बिचको शाखा निहाल्दै अनि। रम्नै पर्छ अनेक कष्ट सहँदै पीडा लुकाएर है, आफ्ना काहर चाह हर्ष सहजै पुरा गराएर नै। छोरी फुल सरी सुशोभित हुने यो विश्वमा सुन्दर, प्यारी छौ मनकी तिमी सरसकी साँच्चै बन्यौ निश्चल। सच्चा सेवक बन्नु पर्दछ सधैँ साँचेर सद्भावना, मायाले मनको अपार ममता पस्कन्छु यो कामना। मायाले मनको अपार ममता पस्कन्छु यो कामना। छोरीको सम्झनामा यति हो। यहाँले कविता सिर्जना गरेका कविताहरूको सङ्ग्रहको व्यवस्था पाण्डुलिपि पक्कै तयार गर्नुभएको छ, वा चाहिँ विद्युतीय उपकरण मोबाइल ल्यापटपमा कम्प्युटरमा सेभ गर्नुभएको छ। यसभन्दा अगाडि कुनै आफैले कुनै कृति कविताका कुनै चाहिँ पुस्तक प्रकाशन गरिसक्नु भएको छ कि प्रकाशन गर्ने योजनामा हुनुहुन्छ कि अहिले तत्काल त्यस्तो कुनै योजना छैन कि के गर्दै हुनुहुन्छ? मलाई चाहिँ अब वास्तवमा भन्नुपर्दा यति धेरै लेख्छु होला भन्ने लागेकै थिएन र योजना नि बनाएको थिएन होइन। अब पुस्तकमा के छापिरहने होला, पुस्तक अहिले कसले पढ्छ होला र जस्तो लाग्ने। अनि त्यतिकै भन्दै लेख्दै कुनै कपीमा छन्, कुनै मोबाइलमा छन्, कुनै ल्यापटपमा छन्, त्यसरी छरपष्ट छन् अहिलेसम्म चाहिँ। अनि एउटा हाम्रो यो मधुबन गोधुलीको संयुक्त गजल कार्यक्रममा भाग लिन एकचोटि काठमाडौँ गइरहेको थिएँ। त्यहाँ हाम्रो गजल मेरा पनि 7वटा गजल छापेका थिए।
त्यो गजल कार्यक्रममा, त्यो वाचन कार्यक्रममा मैले भाग लिएकी थिएँ। त्यो एउटा भयो। अनि यो पखेराका फुलहरू भन्ने हाम्रो यही सङ्घसभामा महिला कवि र कविता भन्ने पुस्तक थियो। त्यसमा कविताहरू 6-7वटा कविताहरू छापिएका छन्। अरू त्योभन्दा बाहेक अलिअलि पत्रिका आउँदी छापेका छन्, मुक्तकहरू, कविताहरू। मेरो आफ्नो त्यसरी व्यक्तिगत किताबहरू कुनै पनि पत्रिकाहरू त्यसरी छापेकी छुइनँ मैले अहिलेसम्म। अब बिस्तारै होला। छाप्ने योजना त्यस्तो केही अहिलेसम्म छाप्ने योजना चाहिँ बनाइहालेको छैन। अब यहाँले कविता लेख्नुहुन्छ, अब किनकि हाम्रा कविता भनेका चाहिँ पाठक वा श्रोता वा दर्शक नभइकन हाम्रा कविताको खास अर्थ पनि रहँदैन होइन। कविता कविताको लागि मात्रै हुन्छ। त्यसको निमित्त हजुर पाठक हामीले कविता मार्फत जे सन्देश सम्प्रेषण गर्न खोजेका छौँ त्यो सन्देश पाठकहरूसम्म पुग्न पाउनुपर्छ, नत्र कविताको खास अर्थ रहँदैन। अनि यहाँले चाहिँ आफ्ना कविताहरूलाई पाठकसम्म पुर्याउनको निमित्त अब आजभोलि त सामाजिक सञ्जाल पनि छ, के अब पुस्तक प्रकाशन गरिसक्नु भएको छैन, लेख्नु भएको छ, पुस्तक प्रकाशन गरिसक्नु भएको छैन, तर ती चाहिँ कविताहरू भनेको पाठकको लागि चाहिँ लेखिएका हुन्। पाठकसम्म पुर्याउनुको लागि कसरी चाहिँ अब त्यो विधि अपनाउनु भएको छ? अब अहिले चाहिँ म यही फेसबुक मार्फतै सामाजिक सञ्जालमै चाहिँ यसो कहिलेकाहीँ पोस्ट गर्छु। नत्र भने अब बिस्तारै अब अलिक बिस्तार अब छाप्ने नै योजनामा चाहिँ अब लागिरहेको छु। अब बिस्तारै अलिक फुर्सदमा छाप्नुपर्छ होला जस्तो लागेको छ मनमा चाहिँ। तर योजना बनाइहालेको छैन त्यस्तो। अब अहिले त सामाजिक सञ्जालमै यसो अलिअलि पाठक समक्ष पुर्याउने गरेकी छु। अनि यो कविताका अहिले आख्यानका पुस्तकहरू, उपन्यासका पुस्तकहरू चाहिँ अधिकांश बजारमा बिक्री भएको देखिन्छ। ग्राहकहरूले, पाठकहरूले चाहिँ खरिद गरेको र अध्ययन गरेको देखिन्छ। कविताका पुस्तकहरू चाहिँ बिक्रीको परिणाम हेर्दा, पाठकहरूको सङ्ख्या हेर्दा त्यति चाहिँ सन्तोषजनक अवस्था चाहिँ देखिँदैन। यो कविताका पाठकहरूको चाहिँ सङ्ख्यामा वृद्धि गर्नको निमित्त के चाहिँ गर्नु पर्ला? किनकि यो कविहरूलाई त, सर्जकहरूलाई त जति धेरै पाठक बढ्यो त्यति नै पुस्तक प्रकाशनमा पनि, पुस्तकबाट चाहिँ एउटा सामान्यतया लागत पुर्याउनुमा पनि एउटा कुरा छ। पाठकहरूको सङ्ख्या बढी नरहेको अवस्थाले गर्दाखेरि चाहिँ पुस्तकहरू प्रकाशन गर्ने चाहिँ अब सङ्ख्या पनि चाहिँ कम छन्। पाठकहरूको सङ्ख्या वृद्धि गर्नको निमित्त सर्जक स्वयंले, राज्यले अनि यो साहित्यसँग सम्बन्धित चाहिँ निकायहरू, विभिन्न चाहिँ सरकारी गैर सरकारी निकाय संस्थाहरू छन्, यिनीहरूले चाहिँ के गर्नु पर्ला? के सुझाव छ यहाँहरूलाई? हजुरको अब यो पाठकसम्म पुर्याउनका लागि त अब सर्जकहरूलाई ले चाहिँ अब यी सिर्जना गरेका चाहिँ रचनाहरूलाई चाहिँ पुर्याउनका लागि त अब सर्वप्रथम त आफै पनि अलिक लाग्नुपर्ने हुन्छ देखिन्छ होइन। त्यसपछि अब सरकारी तवरबाट पनि यसलाई चाहिँ अलिक प्रोत्साहन गरेर अलिक यसलाई चाहिँ अब यो सिर्जना, साहित्य सिर्जनालाई चाहिँ अगाडि बढाउनुपर्छ, साहित्य सिर्जनाको विकास गर्नुपर्छ भन्ने ध्येयले अब त्यसरी चाहिँ सरकारले पनि राम्ररी अलिक अगाडि बढिदियो हुन्थ्यो जस्तो लाग्छ। र त्यसरी बढ्यो भने अनि पाठकहरूलाई पनि सजिलो हुन्थ्यो पढ्नको लागि, र सर्जकहरूलाई अथवा हामी रचनाकारहरूलाई पनि त्यो हौसला प्रदान हुन्थ्यो र अझै सिर्जना गर्ने अवसर पाइन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। कविता सुनौ यहाँको। हजुर, म बुवाको सम्झनामा, मेरो बुवा बित्नु भएपछि मलाई एउटा कविता फुरो, बुवाको सम्झनामा एउटा कविता सुनाउँछु। यो पनि शार्दुल विकृत छन्दमा लेखिएको छ, बुवाको सम्झना भन्ने। बाबाको घर यो बिरानो अहिले छाडी कहाँ जानु हो,
बाँच्दा कर्म गरी महान हुनुभयो, जाँदा न के लानुभयो, नै पर्छ सबै भनेर कसरी, माया त बिर्सौँ यहाँ, खेली खाई गरी बसे रहरमा, हुर्केछु साथैमा, खेली खाई गरी बसे रहरमा, हुर्केछु साथैमा, आएछन् जबै चहाड घरमा, सम्झन्छु धेरै कुरा, लाग्यो यो मनमा गढेर बहुतै, भेटे हुने यही धरा, त्यो नम्रैपनको मलिन रसिलो, बाँडी कहाँ मिल्छ र, अर्ती त्यो बहुतै गुनेर मनमा, दिन्थे नि ज्ञानै तर, अर्ती त्यो बहुतै गुनेर मनमा, दिन्थे नि ज्ञानै तर, छातीमा ममता भरेर बहुतै, ज्ञानै फिजाइकन, हाँसोले मनमा रहेन सकसै, शान्तै थिए तीजना, मिल्दैनन् अब ती बिते पल कतै, सम्झेर रोए पनि, कर्मै छन् अधुरा भने गरिदिने, भर्दै खुसीले अनि, कर्मै छन् अधुरा भने गरिदिने, भर्दै खुसीले अनि, छाडेरै घरको सबै रहर त्यो, बिर्सेर टाढा कहाँ, स्वर्गैमा सुखको नयाँ सहरमा, बेसै त होला तहाँ, श्रद्धाले मनभाव अर्पण गरी, झुक्दैछु तस्बिरमा, आनन्दैसँग बस्नु है रमिकनै, वैकुण्ठको बासमा, आनन्दैसँग बस्नु है रमिकनै, वैकुण्ठको बासमा। बुवाको सम्झनामा मलाई लेख्न अलिअलि आए पनि वाचन गर्ने कला पटक्कै छैन, त्यसैले यस्तै वाचन गरेँ मैले सर। अब अर्को एउटा जिज्ञासा के राख्यौँ भने यहाँले कविता कुन परिस्थिति परिवेश वा कस्तो वातावरणमा बढी लेख्नुहुन्छ? किनकि कविता लेख्ने कुरा चाहिँ कापी कलम समातेर चाहिँ थपक्क चाहिँ खाटमा बसेर चाहिँ कविता त फुर्दैन होला, त्यहाँ विशेष चाहिँ एउटा चाहिँ पृष्ठभूमि परिवेशको आवश्यकता पर्ला। प्राय जसो यहाँ कस्तो परिवेशमा एकदम स्वच्छन्द तरिकाले चाहिँ कविता फरर फुल्छ? अब कविता लेख्नलाई भावनामा अब केही न केही दिमागमा चोट परेको हुनुपर्छ, कि खुसी व्यक्त भएको हुनुपर्छ होइन, कि धेरै खुसी हुनुपर्छ, कि धेरै चोट परेको हुनुपर्छ। अब यो जस्तै मैले बुवाको सम्झनामा चाहिँ बुवा बितिसकेपछि यो कविता मलाई फुर्यो। त्यो फुरेपछि त्यो दिनभरि कविता लेख्छु भनेर पलेटी कसेर लेखिँदैन कविता। अब फुरेपछि एकछिन बसेपछि आइहाल्छ। अब म यति टाइम चाहिँ कवितामा बिताउँछु है, कविता लेख्न मलाई टाइम छुट्याउँछु है भनौँ भने पनि त्यो कविता लेखिने चाहिँ होइन। आफ्नो मनमा भित्रैदेखि भावनाबाट फुर्नुपर्ने हुन्छ कविता लेख्नलाई। भित्रै मनमा कि दुःख परेको हुनुपर्छ कि सुख परेको हुनुपर्छ, त्यस्ता दुई खाले मनस्थितिबाट चाहिँ कविता उत्पन्न हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरू सर्जकहरूले त कसरी लेख्नुहुन्छ होइन, मेरा विचारमा चाहिँ अब जस्तै अब कविता कुनै न कुनै घटना घटेको छ भने त्यसका बारेमा लेख्न सकिन्छ। अनि कुनै कुनै अब अलिक चाहिँ मनमा दुःखै परेको हुनुपर्दो रहेछ यो सिर्जना गर्नलाई नि। अब मलाई जतिखेर म बाल्यकालमा कविता लेख्थेँ त्यतिखेर मलाई त्यस्तो खास दुःख परेको भए म त्यतिखेरदेखिकै सिर्जना धेरै लेख्थेँ होला जस्तो लाग्छ। पछि अब मेरो परिवारमा त एकैचोटि धेरैजना तिनजना भाइ आमा भदा तिनैजना एक वर्षभित्रमा त्यसरी बित्नुभयो। त्यसपछि मलाई चाहिँ यो साहित्य सिर्जनापट्टि अलिक दुःखका कविता लेख्दा लेख्दै अनि लेख्न थालेँ कि म त्यसपछि चाहिँ अब त्यही भएर भावनामै फुर्नुपर्छ। त्यो म कविता लेख्छु भनेर जबरजस्ती लेखेर चाहिँ लेखिँदैन कविता जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा कविता सुनौँ। हजुर अब एउटा हुन्छ।
हामीसँग अहिले 4 मिनट बाँकी छ, फेरि एकछिन जोडिन्छौँ। अगाडि चाहिँ यो व्यवस्थापन गर्दा गर्दै केही समय चाहिँ जुनको केही समय चाहिँ हामीले चाहिँ खर्च्यौँ। त्यसो भए म थोरै छोटो चाहिँ भन्छु न त। हस् हस् हस्। यो अस्ति स्तनपानको दिवसको दिन लेखेको कविता थियो। हजुर हजुर। आँको स्तनपान छ शिशु यो बढ्दै रहेको जहाँ, कसले सक्छ र प्यास मेट्न उनको तृप्तै बनाई यहाँ। प्यारो काख लाखमा छ सजिलो आमा भएरै त हो, बर्छिन् शक्ति अनेक कष्टसँगको माया रहेरै न हो। आमाको महिमा अपार जगमा गाएर गाइन्छ र, आमा सागर हुन् पवित्र जलकी चाहेर पाइन्छ र। बाँड्छिन् स्नेह सधैँ मिठासपनले सन्तान आफ्नै भनी, भुल्दैनौ ममता कुनै पल यहाँ टाढा भए तापनि। देखिन्छन् कति हृष्टपुष्ट शिशु ती हुन्छन् चलाखी कुरा, हुन्छन् स्वास्थ्य सदा र बाहुबलका सन्तान राम्रा सुरा। श्रद्धाले स्तनपान होस् शिशुहरू आमा सबैले बुझौँ, आमाको ममता र प्यार रसिलो सद्भाव राख्ने गरौँ। आमाको ममता र प्यार रसिलो सद्भाव राख्ने गरौँ। हस्, धन्यवाद। एकदमै समसामयिक विषयमा कविता सुन्यौँ। अब एकैछिन हामी चाहिँ छुट्टी। यहाँले कविता सृजना गर्नुभएको छ। यो प्रारम्भमा कविता सुरु गर्दाखेरि नेपाली विषयको शिक्षक भएको हिसाबले यहाँले चाहिँ कविताको लेखनमा यसका केही गण भावमा विशेष त्यो अध्ययनको यहाँले विश्वविद्यालयको चाहिँ अध्ययनको विषयले अलिकति चाहिँ सहयोग गरे होला। अनि यो नेपाली वा संस्कृत अध्ययन गर्दा छन्दको कविता लेख्न बढी सहज हुने र अरूलाई अलिकति चाहिँ नेपाली वा संस्कृतको पृष्ठभूमिभन्दा चाहिँ अन्य विद्यार्थीलाई अलिकति चाहिँ थप मेहनत लाग्ने हो, वा चाहिँ विषयले खास केही प्रभाव पर्दैन छन्दमा कविता लेख्नको लागि? यहाँको अनुभव के छ? छन्दमा कविता लेख्न त्यस्तो खासै विषयले अलिक त प्रभाव पार्छ नै। नेपाली विषयलाई अलिक सजिलो सरल त होला, तर कतिपय गणितका सरहरूले पनि एकदम राम्रो छन्दमा कविता लेखिरहनु भएको छ, इङ्ग्लिसका सरहरूले पनि लेखिरहनु भएको छ। त्यसैले धेरै प्रभाव पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि संस्कृत अध्ययन गरेका चाहिँ अब अघिल्लो पुस्ताका चाहिँ विद्वानहरूले लेखेका चाहिँ कविताहरू अलि बढी क्लिष्ट, अर्थात् चाहिँ अब हेर्दा चाहिँ सुन्दाखेरि चाहिँ एकदम सुमधुर लाग्ने, तर चाहिँ भाषा हेर्ने हो भने चाहिँ आशय हेर्ने हो भने, त्यसको भाव हेर्ने हो भने बुझ्न कठिन हुने खालका चाहिँ कविताहरू हामीले अध्ययन पनि गरेका छौँ। र कतिपय चाहिँ कविताहरू चाहिँ हामीले अध्ययन गरेर पनि पढेर पनि त्यसको भाव बुझ्न नसकेर चाहिँ हम्मे परेको अवस्था पनि छ। अनि कविता एउटा चाहिँ छन्दको कविता चाहिँ एउटा उत्कृष्ट छन्दको कविता हुनको लागि चाहिँ नब्बे नहुने 2-3वटा धेरै विशेषता हुनुपर्छ होला। त्यसमध्ये नब्बे नहुने 2-3वटा विशेषता के हुन सक्छन्? के चाहिँ छन्दमा पहिलो कुरो त अब गणको अनुभव हुनु पर्यो, गण जान्नु आवश्यकता छ होइन। अब मात्रा गण, अनि अब मात्रा र गण अनि भावलाई नै लिनुपर्छ विशेष गरेर। अनि अब शब्दको छनौट, शब्दको चयन, हजुर, व्याकरणीय चाहिँ शुद्धता, यी सबै कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हो। शुद्धतालाई त बहुत ख्याल गर्नुपर्छ, मात्रा र शुद्धता, अनि गण ख्याल गरेपछि चाहिँ अलिक छन्द लेख्न सजिलो हुन्छ, छन्दमा कविता लेख्न। अनि यहाँले चाहिँ छन्दमा मात्रै कविता लेख्नुभयो अथवा कविता विधामा मात्रै आफ्नो चाहिँ कलम चाहिँ चलाउनु भयो कि निबन्ध, उपन्यास अथवा चाहिँ कथा अथवा चाहिँ अन्य विधामा पनि, कविताभन्दा बाहेकका विधामा पनि कुनै यहाँका चाहिँ सृजनाहरू छन्, अब प्रकाशित अप्रकाशित?
मेरा छन्द छन्दका कविता चाहिँ बरु अलिक कम छन्, म अलिक पछि पछि लेख्न थालेँ। अरू अब मुक्तक, गजल, अनि अहिले त नयाँ विधा आएको छ एउटा कोपिला पनि, त्यो पनि सिर्जना गर्छु अलिअलि। अनि गद्य कविताहरू अलिअलि। हजुरको चाहिँ एउटा मुक्तक, एउटा गजल र हजुर हाइकु विधा पनि अब आजभोलिको हाइकु विधा त्यति चलनमा छैन होला। कोपिला 3 लाइनको कोपिला को चाहिँ हजुर आजभोलि चाहिँ छ। अब हजुर बाहेकका चाहिँ यहाँले सिर्जना गरेका चाहिँ केही गजल, मुक्तक, कविता, हाइकु, कोपिला मध्येको चाहिँ एक एकवटा चाहिँ सिर्जना सुन्नु। एउटा कोपिला सुनाउँछु नि त है। हस् हस्। कोपिलाको एउटा डाली छ होइन, 5वटा कोपिला भएपछि एउटा डाली हुन्छ त्यसको। हजुर मैले एक डाली कोपिला लिएर यहाँ उपस्थित भएँ है त। एउटा डाली। हजुर एउटा डाली। हजुर राम्रो टाई पाएछौ, राम्रो टाई पाएछौ, दौरामा पो लाएछौ। आहा, राम्रो टाई पाएछौ, दौरामा पो लाएछौ, ढाका टोपीमा गुँहेलोको फुल। आहा, टोपीमा गुँहेलोको फुल, राम्रो टाई पाएछौ, दौरामा पो लाएछौ। यो एउटा कोपिला हो। हजुर अब अर्को कोपिला, मैमत्ता भएकै हो कि भाग गएकै हो कि, सुन्नु बुढाको आगो ताप्नु मुढाको, मैमत्ता भएकै हो कि भागेर गएकै हो कि। यो अर्को कोपिला। मलाई वाचन गर्न चाहिँ अलिक कला छैन के मेरो। हजुर हजुर होइन ठिक छ। हजुर जुन गोरु सिङ छैन उसको नाम तिखे, जुन गोरु सिङ छैन उसको नाम तिखे, त्यसको पनि रूप रङ्ग छैन, काम गर्ने त झनै ढङ्ग छैन। त्यसको पनि रूप रङ्ग छैन, काम गर्ने त झनै ढङ्ग छैन। अब चौथो कोपिला, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, माटो हेरेन पछारियो बाटो हेरेन, माटो हेरेन पछारियो बाटो हेरेन पछारियो। अब अन्तिम कोपिला, डालीको 5औं कोपिला छ, नपाउनेले केरा पायो बोक्रैसँग खायो, नपाउने केरा पायो बोक्रैसँग खायो, सड्किएर झन्डै मरेन अड्किएर झन्डै मरेन, सड्किएर झन्डै मरेन अड्किएर झन्डै मरेन, नपाउनेले केरा पायो बोक्रैसँग। हजुर हजुर। अब एउटा गजल पनि सुनाऊ। हुन्छ। त्यो प्रायः जसो मैले अलिकति यहाँ सन्दर्भ जोडेँ। गजल भन्ने बित्तिकै अब छन्दका कविताहरू चाहिँ श्रृङ्गार रस र अन्य रसहरूमा चाहिँ समान समान करिब करिब समान देखिन्छन्, समान पढिन्छन्, हामीले समान प्राप्त गरिन्छन्। मतलब भक्ति रसदेखि लिएर चाहिँ अब अन्य रसहरू रहन्छन्। अधिकांश चाहिँ यो गजलहरू चाहिँ श्रृङ्गार रसमै लेखिन्छन्, अन्य रसहरूमा अलिक कम लेखिन्छन्। यो मैले नबुझेको हो कि मैले चाहिँ अध्ययन गर्ने पढ्ने मौका नपाएको हो कि यो गजलको चाहिँ यो प्रवृत्ति अथवा प्रकृति नै त्यस्तै हो? अब यो गजल भनेपछि चाहिँ अलिक श्रृङ्गारिक नै हुँदो रहेछ, त्यही श्रृङ्गार रसबाट नै गजलको चाहिँ सुरुवात भएको जस्तो मलाई चाहिँ लाग्छ होइन। तर पछि आएर गजल भनेपछि जस्ता जेबाट पनि हुनसक्छ। अब त्यो रदिफ काफिया भन्छ, काफिया मिलाएपछि अथवा रदिफ मिलाएपछि चाहिँ गजल भइहाल्छ भन्ने धारणा हाम्रो कतिको छ, मेरै पनि छ है। म पनि जुन विषयमा लेख्छु, तर वास्तवमा यो अब बहर गजल एउटा हुन्छ होइन, यो छन्दमा लेखिने गजललाई बहर गजल भनिन्छ। त्यो बहर गजल चाहिँ अलिक मिलेको हुन्छ, अलिक यसको नि छन्द जस्तै रस्व दीर्घ यताउता मिलाउनु पर्ने हुन्छ। त्यो काफिया सबैमा उस्तै काफिया मिलाउनुपर्छ, रदीप भनेको सबैमा एउटै हुन्छ। हो त्यसरी लेखेको गजल अब छुट्टै किसिमको हुन्छ। अब यो चाहिँ गजल त गजलै भनिन्छ, तर हरेक विषयमा अब त्यो सिङ्गारिक मात्रै नभएर यो वीर रसको पनि हुन्छ, भयानक विभत्स रस हुन्छ, हरेक रसमा चाहिँ गजलहरू लेखिन्छन्।
अब एउटा गजल सुनौ। हुन्छ, म एउटा गजल सुनाउँछु। हस्। महिमा अपार जति गाए पनि सिद्धिन्न माया जति लाए पनि। महिमा अपार जति गाए पनि सिद्धिन्न माया जति लाए पनि। अधिष्ठात्रा खै गन्तव्य कहाँ हो भेटिन्न कहिल्यै जति धाए पनि। सिद्धिन्न माया जति लाए पनि भेटिन्न कहिल्यै जति धाए पनि। त्यही काख न्यानो खोजे मिल्छ कहाँ, त्यही काख न्यानो खोजे मिल्छ कहाँ। बुझ्दैन मन यो लाख पाए पनि। सिद्धिन्न माया जति लाए पनि बुझ्दैन मन यो लाख पाए पनि। अमृतकै गाँस सम्झन आउँदा, अमृतकै गाँस सम्झन आउँदा अगाउन पेट जति खाए पनि, अगाउन पेट जति खाए पनि। अब म अन्तिम मक्तामा छु, मक्ता शेर भन्छ यसलाई, अन्तिमकोलाई। यो संस्कार मान्दै सत्कर्मले आज, संस्कार मान्दै सत्कर्मले आज जिउने छु आमा पीडा छाए पनि। सिद्धिन्न माया जति लाए पनि भेटिन्न कहिल्यै जति धाए पनि। बुझ्दैन मन यो लाख पाए पनि, अगाउन पेट जति खाए पनि। जिउने छु आमा पीडा छाए पनि। संस्कार मान्दै सत्कर्मले आज जिउने छु आमा पीडा छाए पनि। महिमा अपार जति गाए पनि सिद्धिन्न माया जति लाए पनि। यो गजल एउटा चाहिँ साँच्चै नै चाहिँ भावपूर्ण चाहिँ गजल हामीले सुन्ने अवसर पायौँ। अनि अब यो कविता आजभोलिको एउटा ट्रेन्ड के छ भने कविता सृजना गर्ने, कविता सृजना गर्ने तर स्वर चाहिँ मा अलि ठगिएका भनौँ न, त्यति राम्रो स्वर नभएका, त्यो त प्राकृतिक कुरा हो बनाएर भन्ने कुरा पनि भएन। उहाँले केही अलिअलि रियाजले पनि केही फरक पार्छ। उहाँहरूले चाहिँ गायकहरू, स्थापित गायकहरूलाई चाहिँ आफ्ना कविताहरू वाचन गर्न लगाएर आम चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ कविता सम्प्रेषण गर्ने एउटा चाहिँ ट्रेन्ड चलेको छ। त्यो कविताको सृजना एउटाले गर्ने, वाचन अर्काले गर्ने गर्दाखेरि वास्तवमा यो सर्जकप्रतिको चाहिँ न्याय कस्तो हुन्छ? होइन, अब सिर्जना गर्न सकिन्छ। अब त्यो सिर्जना गर्न सके पनि कसैलाई स्वर आउँदैन, कसैलाई लय आउँदैन। अब मलाई जस्तै हुँदो, मलाई पनि अब त्यो छैन। तर सर्जक चाहिँ वास्तवमा चाहिँ सर्जक त पछाडि नै पर्ने भयो नि। वाचकहरू अगाडि आउने र सर्जकहरू त सबै पछाडि नै पर्ने अवस्था हुँदैन? अब त्यो सर्जकहरू पछाडि त पर्छन्, अब वाचकले पनि केही न केही त अब उनीहरूले नि सिर्जना गरिसकेकै हुन्छ। त्यो त्यसै गाउन त आउँदैन, त्यसै स्वर निकालेर मात्रै त हुँदैन नि त। त्यसको लय भाव त सबै बुझेकै हुनुपर्छ। उहाँहरू अगाडि बढ्ने त अब आफ्नो स्वरले पनि हो, उहाँहरूलाई साथ दिएको नि हुनसक्छ होइन। अब हरेक कुराले साथ दिएको भनौँ न त चाहिँ। अब लेख्नेलाई कतिलाई चाहिँ लेख्न मात्रै आउने, बन्दै वाचन गर्न नआउने नि हुन्छ नि त। अब मलाई पनि वाचन गर्नै आउँदैन, लेख्न चाहिँ बरु अलिअलि लेख्छु। अब जबरजस्ती मैले यही कुरा चाहिँ सन्दर्भ जोड्न खोजेको, यहाँका सृजनाहरूलाई कुनै स्थापित कलाकारहरू, गायककारहरूद्वारा चाहिँ वाचन पनि गराउनु भएको छ कि त्यस्तो अभ्यास गर्नुभएको छ? मेरो यो कविता, यो के अरे आमा नारी सन्देश, नारीको कविता भन्ने एउटा
हाम्रो रिता पाठक म्याडमले वाचन गर्नुभएको छ। उहाँको राम्रो लाग्छ आफ्नै सिर्जना, उहाँले वाचन गर्दा राम्रो लाग्छ। फेरि त्यही तरिकाले म वाचन गरौँ भनौँ, म अलिक सक्दिनँ। त्यस्तै त्यस्तै हुन्छ, कसै कसैले गाउँदाखेरि राम्रो हुन्छ। आफूलाई अब सर्जकलाई पनि मेरो कविता गाइदिएको भन्ने मख हुन्छ नि, त्यो पछि पर्ने त कुरै आउँदैन। अनि अब हामी करिब अन्त्यमा छौँ र अन्त्यमा चाहिँ एउटा अब फेरि अर्को चाहिँ एउटा कविता यहाँकै छनौटको, चाहे छन्दमा अथवा चाहिँ छन्द बाहेकको कुनै कविता आफ्नै छनौटमा। हुन्छ, म एउटा भानुभक्तको अब आफ्ना बुवा आमाको सबैको भनिसक्यो, हजुर सम्झेर एउटा कविता अस्ति सिर्जना गरेकी थिएँ, त्यही भन्छु म। हस्। यो पनि विकृत छन्दमै छ। डुल्दैछौ कि कतै कुनै सहरमा, हे भानु बस्छौ कहाँ? तिम्रा नाम र कर्म मर्म अहिले सम्झी सबै छौँ यहाँ। पाखा भिर अनेक पर्वतसँगै गाइन्छ तिम्रो गुण, सच्चा भक्त बन्यौ तिमी मुलुकमा राखेर त्यो सद्गुण। सच्चा भक्त बन्यौ तिमी मुलुकमा राखेर त्यो सद्गुण। मेला पातर गाउँ खोज सबमा सुन्ने गरेका धुन, नेपाली जनमा पवित्र मनले गाइन्छ यस्तै गुण। नेपाली कविमा पवित्र छविमा झुल्केर तारासरी, भाषा संस्कृतिको गरी जतनले सम्मान उस्तै गरी। छन् धेरै रसिला विशिष्ट कविता भण्डार हौ ज्ञानका, नेपाली मुटुभित्रका कवि बन्यौ सद्भाव हाम्रो सदा। यो रामायण झन् पढेर जनमा भुल्नै नसक्ने छ है, भाषामा बहुतै मिठास रसका छुट्टै छ आनन्द नै। घाँसीको मन चेतना गहकिलो देखेर तिम्रो मन, नेपालीपनको विशाल गरिमा मानौ बन्यौ सज्जना। सेवा भाव थियो पवित्र दिलमा, कर्तव्यका बोधले गर्ने चाहत भव्य सभ्य बनियो साहित्य सद्भावनाले। गर्ने चाहत सभ्य भव्य बनियो साहित्य सद्भावले। फुल्दैछन् सबको पिला अब यहाँ ढाकेर बारीभरि, सम्झन्छन् अब भानुभक्त सबले श्रद्धा अनेकौं गरी। उस्तै जन्म बनोस् नहोस् कठिन केही भाषा र साहित्यमा, तिम्रै नाम जपेर बस्नु छ सबै यो राष्ट्र लालित्यमा। तिम्रै नाम जपेर बस्नु छ सबै यो राष्ट्र लालित्यमा। कविप्रतिको चाहिँ समर्पित भाव सहितको कविता सुन्ने श्रवण र यहाँ एउटा चाहिँ आफूलाई भर्खरै बामे सर्दै गरेको चाहिँ कविको रूपमा चाहिँ परिचित गराइरहनु भएको छ। अहिले भर्खरै प्रारम्भ गरेको भन्दै हुनुहुन्छ। यहाँ जस्ता भर्खरै कविता छन्दका कविता साह्रै मन पराउने, सुन्न मन गर्ने, तर चाहिँ कविता लेख्नको लागि चाहिँ लेखौँ पनि लाग्ने, तर लेख्न प्रारम्भ गरि नसक्नुभएका ती सम्भावित चाहिँ कविहरूलाई यहाँको कवि मनले के सन्देश दिन्छ? उहाँहरूलाई चाहिँ अब यस्तै हो, अब म जस्तै मलाई पनि अब छन्दमा अरूले गाएको लेखेको देख्दाखेरि रहर लाग्थ्यो, लेखौँ लाग्थ्यो, तर कति कठिन पर्छ, लेख्नै सकिँदैन। त्यस्तै हुन्छ, अरूलाई पनि थाहा छ। उहाँहरूले पनि अब
बहुत कोसिस गरेर आफ्ना अग्रजहरूलाई भनौँ न, अग्रजहरूको अनुसरण गर्दै उहाँहरूसित सहायता माग्दै लेख्न सक्नुहुन्छ। अहिले त धेरै कविहरू निस्किसक्नु भएको छ, धेरै चाहिँ सिर्जनाहरू गर्न थाल्नुभएको छ, धेरै विधामा हात हाल्नु भएको छ। महिला कविहरू पनि, कवयत्रीहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले पनि त्यो अब आफूले परिश्रम गरेरै हो। अब हामी महिलाहरू चाहिँ प्रायः के हुन्छ भने त्यति अल्छी चाहिँ हामीमा त्यति जागेको हुँदैन। महिलाहरूमा अलिक जाँगरै हुन्छ, फुर्ती नै हुन्छ होइन। अब सिर्जना गरौँ है भन्दाखेरि खोजी गर्दा अनि त्यहाँबाट अब आफूभन्दा अग्रजहरूबाट शिक्षा लिँदाखेरि हुन्छ होला, सम्भव हुन्छ होला जस्तो मलाई लाग्छ। र मैले पनि त्यसै गरेको हो। अब मैले पनि आफै त्यसै जानेको त होइन, अझै पनि सिक्दैछु, भर्खरकै कलिलै अवस्थामा छु। मान्छे छिप्पिए पनि सिर्जना चाहिँ कलिलै छन् मेरा। अब करिब अन्तिम कविता एउटा सुनौ, त्यसपछि हामी बिदा हुन्छौँ। यो चौपाई शब्द अब धेरै शार्दुल ब्रिटिसको भइसक्यो। छन्दमा लेखेकी छु। कविताको शीर्षक छ जवानी। जवानी कस्तो हुन्छ भनेर यसो भावना अलिअलि व्यक्त गर्न खोजेको, मिलेको छ कि फुरफुर गरिकन नाच्छ जवानी, चलपल सकेर बन्छ कहानी। जब जब मनमा खटपट बढ्ने, असहज भइकन तन पनि ढल्ने। बनिदिनु अविरल सेवक दानी, भरिदिनु प्रेम जाग्ला जवानी। तन मन सब दुःख हर्नु सारा, जगमग जगमा छर्नु छ तारा। जगमग जगमा छर्नु छ तारा। हर पल सबतिर भिजाइ माटो, पल पल बनोस् कतै नि बाँझो। पल पल नबनोस् कतै नि बाँझो। सरल शीतल छ निवास हाम्रो, बस्नु छ सहज मिलिकन राम्रो। बस्नु छ सहज मिलिकन राम्रो। किरण तरिकन उज्जवल पार्दै, भुवन तलमा सुख शान्ति भर्दै। सुन्दर फुल छ जीवन हाम्रो, सुन्दर फुल छ जीवन हाम्रो। बन जवानी अझ धेरै राम्रो, बन जवानी अझ धेरै राम्रो। धन्यवाद। अब यहाँले यो कार्यक्रम मार्फत थप भन्न मन लागेका तर चाहिँ मैले सुन्न नभ्याएका केही कुरा छन् भने त्यस्तो अब सबै कुरा त भइसकिरहेको छ, त्यस्तो खासै कुराहरू छैनन्। अब सबैजनालाई म के भन्न चाहन्छु भने हामीले चाहिँ कुनै पनि समय चाहिँ खाली राखेर त्यसै बेकारमा चाहिँ बस्नु हुँदैन। समयलाई सदुपयोग गर्नुपर्छ अनि साहित्य सिर्जनामा नै अगाडि बढ्नुपर्छ। अलिकति खाली समय भने साहित्य सिर्जनामा लाग्नुपर्छ। अब हाम्रो घर आएपछि काम व्यवहार सबै कुरा आफ्नो पेसा त छँदैछ। त्यसको अलावा अब खाली समयको सदुपयोग गरौँ भन्न चाहन्छु सबै सर्जकहरूलाई। हाम्रो शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणमा हामीले कवि सर्जकहरूलाई प्रारम्भदेखि वर्तमान समयसम्म कविता सृजनाका समयमा प्राप्त गरेका अनुभवहरू, यहाँले चाहिँ प्रेरणाका स्रोतहरू र त्यसै गरी चाहिँ केही अनुभूतिहरूलाई सेयर गर्ने यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो। आफ्ना सुमधुर कविताहरू श्रवण गराइदिनु भयो र आफ्ना अनुभवहरू चाहिँ हाम्रा श्रोताहरूलाई चाहिँ सेयर गरिदिनु भयो। त्यसको निमित्त म कार्यक्रम सञ्चालक देवेन्द्र भुषालको तर्फबाट र यो सुनको युट्युब च्यानलको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। मलाई यो काव्य यात्रामा सामेल गराएर, सहभागी गराएर यो सुनौलो अवसर
यो बिर्सिनै नसक्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ, आभारी छु। हस्, धन्यवाद, बिदा हुन चाहन्छु अब। हस्। हस्।